अम, साथीहरु एकैछिन टाइम दिनुस् ल, फेसबुक लाइभ हुँदैछ। ल फेसबुक लाइभ सुरु भइसकेको छ। मैले के भन्दै थिएँ भने साथीहरु, टप 20 कम्पनीहरु जुन मेरो एनालिसिसले उत्कृष्ट देखिएका छन् त्यसलाई त्यो 20 वटा कम्पनी मैले उत्तम कम्पनीहरु जसको म होल्ड गर्न चाहन्छु अथवा थप्न चाहन्छु, आफ्नो पोर्टफोलियोमा थप्न चाहन्छु। अनि कम पर्फर्मिङ कम्पनी कथम कदाचित मेरो होल्डिङमा परेको रहेछ। कम पर्फर्मिङ कसरी पर्छ भने अघिल्लो क्वार्टरमा राम्रो भनेको कम्पनीको अवस्था खस्केर यो क्वार्टरमा तल आएको हुन सक्छ। त्यस्ता कम्पनीलाई अफलोड पनि गर्नु पर्यो, हटाउनु पनि पर्यो, बेच्नु पर्यो र फेरि नयाँ कम्पनीमा जम्प गर्नु पर्यो। त्यसको लागि मलाई म्याक्सिमम टप 15, बटम 15 अथवा टप 20, बटम 20 30-40 वटा कम्पनीको चाहिँ थाहा हुन्छ। त्यो 30-40 वटा कम्पनीको साथीहरु सोध्नुभयो भने चाहिँ मैले 1 लाइनर 2 लाइनर आन्सर भनिदिन सक्छु। बाँकी बिचबाट सोध्नुभयो भने मैले पनि हेर्नु पर्छ। डिस्पाइट अफ मसँग डाटा सबै हुन्छ। त यो केही गरी धेरै अब ग्राउन्ड ब्रेकिङ खालका न्यूजहरु आएनन् भने मैले चाहिँ त्यस्ता खालका तपाईहरुसँग लाइभमा लिएर कति सकिन्छ 5 वटा 10 वटा 15 वटा कम्पनीहरुको 1 लाइनर 2 लाइनर मेरो आफ्नो एनालाइसिस भनिदिन्छु। तर त्यसमा फेरि पेड सेसनमा जस्तो डिटेलमा गएर एक्सप्लेनेसन गर्न सकिदैन हैन। यो मेरो फर्मेटमा छ। हेरौं न्यूजहरु कस्तो हुँदै जान्छ, त्यसपछि अगाडि को बाटो तय गरौँला। त्यो भयो भने धेरै साथीहरुको इन्ट्रेस्ट पनि त्यसमा छ जस्तो लाग्छ। तपाईहरु च्याट बक्समा लेखिदिनु होला। फर्मेटलाई त्यता लग्यो भने कस्तो हुन्छ, तपाईहरुलाई बेनिफिट हुन्छ कि होइन यही फर्मेट ठीक छ कि तपाईहरुको सल्लाह सुझाव फिडब्याक पाऊँ। किनकि यो त टक प्रोग्राम हो, मैले बोल्ने तपाईहरुले पछि बोल्नुहुन्छ, तपाईहरुले पनि कतिपय न्यूजहरु शेयर गर्नुहुन्छ। यो हाम्रो जोइन्ट प्रोग्राम हो, तपाईहरुले ओन गर्नु भएको छ। त्यसकारण तपाईहरुको फिडब्याक हाम्रो लागि मायने राख्छ। लकडाउनको अवधिभरि बिहान आधा एक घण्टा सँगै छौं, तर त्यो आधा एक घण्टा पनि हाम्रो टाइम इन्भेस्टमेन्ट हो। त्यसको पनि म्याक्सिमम हामीले युटिलाइज गर्न सक्यो भने राम्रो हो है। म अगाडि बढे, तपाईहरुको फिडब्याक हेर्न म पछाडी आउँछु। अब आजको टकिङ पोइन्ट्सको कुरा गर्दा चाहिँ एएचपीसी को राइट शेयरको लागि यो कोभिडको कारणले गर्दा हैन, यो बन्दाबन्दीको कारणले गर्दा, निषेधाज्ञाको कारणले गर्दा एक्सटेन्सन भयो, एक हप्ताको लागि एक्सटेन्सन भएको छ। तपाईहरु जो एएचपीसी को शेयर होल्डर हुनुहुन्छ, जसले राइट शेयर भर्न पाउनु भएको थिएन होला कोभिडको कारणले गर्दा, अब हुन त अहिले मेरो शेयर एकाउन्टबाटै भर्न सकिन्छ। तै पनि कोही हुनुहुन्छ जसलाई चाहिँ फिजिकल्ली नै त्यो इस्यु गर्ने कम्पनीमा बैंकमा गएर भर्नु पर्ने छ भने एक हप्ता एक्सटेन्सन भएको छ। तपाईहरुले चिन्ता गर्नु पर्दैन। राइट शेयरको कुरा गर्दा यदि तपाईहरुसँग होल्ड भइसकेको छ, कम्पनीहरु लिइसक्नु भएको छ एएचपीसी को भने चाहिँ नछोड्नु होला। किनकि राइट शेयरहरु हामीले हरेक राइट शेयरहरु विश्लेषण गर्नुपर्छ। होल्ड भइसकेको छ भने राइट शेयर छोड्नु हुँदैन, किनकि लिइ नै सकियो शेयर। तर राइट शेयरलाई नै भनेर फेरि नयाँ शेयर किनेर थपेर अन्धाधुन्दा राइट शेयरको पछाडी लाग्नु पनि हुँदैन। कहिलेकाहीँ त्यसो गर्नु चाहिँ बुद्धिमानी हुँदैन, महँगोमा परिन्छ। अनि राइट शेयर इस्यु भइसकेपछि पनि तपाईको एभरेज कस्ट मार्केट भन्दा बढी परिराखेको हुन्छ, मार्केट त घटिराखेको हुन्छ। अनि पछि तपाईहरुले राइट शेयर लिए पनि नाफा लिन सक्नुहुन्न, अड्किन्छ, हुक लाग्छ, बल्छी लागेको जस्तो रोकिन सक्नुहुन्छ। त्यसरी विश्लेषण गर्नु होला। मध्य भोटिकोसीको आइपीओ पनि अब फिजिकल्ली जानुपर्ने, सिन्धुपाल्चोक जिल्लामा धेरै जानुपर्ने, अनि सिन्धुपाल्चोक जिल्लाकै लागि राखिएको, त्यहाँ जान मान्छे जान सकिएन भनेर पोस्टपोन भएको छ। अब फेरि कहिले खुल्छ थाहा छैन हैन। यो दुईटा न्यूजहरु आएको छ तपाईलाई अपडेटको लागि। जो स्टेक होल्डर, जो यसको सरोकारवालाहरु हुनुहुन्छ उहाँहरुलाई। अर्को एउटा के आएको छ भने सरकारले अब मे 1 को अवसर पारेर निकाल्यो। पहिला रोजगारदाता सरकार र ट्रेड युनियनहरुको बीचमा छलफल भइराखेको थियो। अहिले भइराखेको 14,450 कति छ हैन न्यूनतम ज्याला। त्यसमा ट्रेड युनियनहरुले 3,000 समथिङ थपेर झन्डै 17-18,000 पुर्याउनु पर्छ भन्ने माग थियो। रोजगारदाताहरुले हामी सक्दैनौं, अहिले कोभिडको पनि बेला छ, 1,000 रुपैयाँ मात्रै बढाउन सक्छौं भन्ने जस्तो उनीहरुको थियो। नेगोसिएसन चलिरहेको थियो। सरकारले अचानक युनिल्याटरल जस्तो डिसिजन गरिदियो 15,000 गर्दिने भनेर। अनि त्यसमा तीनटै यो रोजगारदाता संगठनहरुको छाता संगठनहरु, एफएनसीसीआई यो महासंघ हैन, चेम्बरहरुको महासंघ, अनि उद्योग परिसंघ, उद्योग व्यवसाय उद्योगीहरुको चाहिँ यो संगठन, छाता संगठन,
र नेपाल चेम्बर अफ कमर्स तीनटैले चाहिँ यो हामी सक्दैनौँ, कोभिडको बेलामा यस्तो गाह्रो, यो राम्रो भएन भनिराखेको अवस्था छ। उतातिर फेरि ट्रेड युनियनको प्रतिनिधिहरूले पनि यो हामीलाई पुगेन भनिराखेको अवस्था छ। दिनेलाई दिएको जस्तो भएको छैन, पाउनेलाई पाउनु पाएको जस्तो भएको छैन। तर यो अब कसरी टुङ्गिएला, केही न केही नेगोसिएसनमा त होला, फेरि सबै स्टेक होल्डर पार्टीहरू एकै ठाउँमा बस्नु होला, तर सेयर होल्डरलाई हामीलाई के असर पर्छ यसले भनेर बुझ्दाखेरि हामीले त हरेक न्युजहरू हाम्रो एङ्गलबाट हेर्ने हो सेयर होल्डरको, किनकि हामी त सेयरमा बजारमा पुँजी बजारमा काम गर्ने मान्छे हामी सबै होइन। हामीलाई चाहिँ के असर पर्छ भने अब धेरै होस् थोरै होस् हरेक संस्थामा कर्मचारीहरू हुन्छन्, खास गरी उद्योग धन्दाहरूमा कल कारखानाहरूमा अझ बढी हुन्छ जनशक्ति होइन। लेबर इन्टेन्सिभ उद्योग एउटा हुन्छ भने लेबर इन्टेन्सिभ नभएका उद्योगहरू जस्तो अहिलेको आइटी इन्डस्ट्रीहरूमा धेरै लेबर इन्टेन्सिभ हुँदैन। बैंकहरू मिडियम लेबर इन्टेन्सिभ उद्योगहरू हुन् होइन। प्राय अहिले नेप्सेमा सूचीकृत भएका कम्पनीहरू सबै अधिकांश लेबर इन्टेन्सिभ नै छन्, किनकि बैंकहरूमा पनि धेरै शाखाहरू छन्। शाखाहरू खोल्दै जाँदाखेरि त्यो शाखामा म्यानेज गर्नुपर्ने कम्तीमा 3-4 जना मान्छेहरू राख्नै पर्यो होइन। अहिले 200-300 शाखा भएका बैंकहरू छन्। अब त्यो सबै गर्दै जाँदा कस्ट बढ्छ, लागत बढ्छ। लागत बढ्छ भन्नुको मतलब नाफा घट्छ। अब अहिलेदेखि कुरा भएन, यो आर्थिक वर्षमा त अब 2 महिनाको कुरा रह्यो होला होइन, 2 महिनामा त्यति धेरै इम्प्याक्ट नपाउला। तब अब आउने आर्थिक वर्षमा चाहिँ यसले यदि कम्पनीहरूको कमाउने क्षमता अर्निङ क्यापेसिटी यही रह्यो अथवा घट्यो, अर्निङ क्यापेसिटी घट्यो भने दुईटै अवस्थामा चाहिँ प्रफिट घट्न सक्छ भनेको है, ग्यारेन्टी भनेको होइन। त्यसकारण त्यसले एउटा के गर्यो, कस्टको पारामिटरलाई बढाइदिने भयो। अब हामीले हेर्दा जम्मा अब 14,500बाट 15,000 पुर्याउँदा कति होला र भन्ने हुन्छ, तर त्यसलाई पर्सेन्टेजमा लैजाँदाखेरि त्यो सब्सटेन्सियल पर्सेन्टेज नै हुन्छ होइन। अब 1,000 रुपियाँ बढेछ अथवा 2,000 रुपियाँ बढेछ भने 15,000मा 2,000 15 दुना 30 झन्डै 15% जति कस्ट आउँछ। त्यो 15% कस्ट भनेको लेबर इन्टेन्सिभ कम्पनीहरूमा झन्डै टोटल कस्टको 4-5% हुन जान्छ। अर्थात् त्यो भनेको 4-5% प्रफिट डिक्रिज हुनु। हामीले त्यसलाई एउटा जेनरलाइज एक्स्ट्रापोलेसन गरेर बुझ्यौँ भने त्यसरी हुन जान्छ। त्यसकारण सेयर होल्डरहरूले माइन्डमा के राख्नु पर्यो, सेयर मार्केटमा काम गर्ने मान्छेले भने अब कति पास हुन्छ के पास हुन्छ थाहा छैन, तर यसले गर्दा कोभिड कसरी जान्छ थाहा छैन। अघिल्लो अब आउने वर्षमा कोभिड साम्य भएर गयो, अब पर क्यापिटा इन्कम जिडिपीहरू बढ्यो, कम्पनीहरूले पनि राम्रो पर्फर्मेन्स गरे भने त त्यो कस्टभन्दा जितेर जान्छ, नाफा राम्रै होला। नत्र भने केही सङ्कुचन आउन सक्छ, थोरै सङ्कुचन आउन सक्छ, जसले गर्दाखेरि हामीलाई फाइनल इम्प्याक्ट के हुनसक्छ। कसैले 15% डिभिडेन्ड दिइराखेको छ भने हुनसक्छ उसले 12% मात्रै दिन सक्ला अथवा 10% मात्रै दिन सक्ला। कसैले 30% दिइराखेको छ भने 3-4% प्रफिटमा श्रिङ्क भयो भने त्यसले चाहिँ 25-26%, 27% मात्रै दिन सक्ला। यसरी हामीले माइन्ड मेकअप गर्नुपर्ने हुन्छ। यो कस्ट चाहिँ किनभने लेबर इन्टेन्सिभ हरेक कम्पनीहरू हुन्छन्, लेबर कुनै कम्पनी होला लेबर इन्टेन्सिभ नभएको, नत्र प्राय लेबर इन्टेन्सिभ कम्पनीहरू नै हुन्छन् र लेबरको कस्ट मेजर कस्ट मध्येमा आउँछ होइन। पारिश्रमिक चाहिँ एउटा मेजर कस्ट कम्पोनेन्टमा आउँछ। मैले दोस्रो न्युजको एनालाइसिस गरेँ। तेस्रो, लकडाउनले गर्दा यो अपार्टमेन्टको बिजनेसहरू, रियल इस्टेट जुन अपार्टमेन्टहरू बिक्री भइराखेको छ त्यसमा एकदम स्ल्याक भयो भनेर न्युज आइराखेको छ। घर बनाएर बेच्ने, अपार्टमेन्टहरू बेच्ने बिजनेसहरूमा स्ल्याक आयो। यसले किन स्ल्याक आयो भन्दाखेरि त्यसको रिजन पनि त्यो न्युजमा भित्र दिएको छ। ओहो, यसरी नचलाउ न मेरो उसलाई, मैले बिर्सेछु बन्द गर्नलाई। ल, मेटाउनु भयो। अनि त्यसको भित्रको रिजन के दिएको छ भनेदेखि कोभिडको कारणले गर्दा मान्छेहरूले अब रोजगारीहरू गुमाउने क्रम बढेको छ, मान्छेहरूको डिस्पोजेबल इन्कम घटेको छ। अनि जसले म किस्ता तिर्छु भनेर अपार्टमेन्टहरू लिइसकेका छन् उनीहरूले पनि किस्ताहरू डिफल्ट भएको, तिर्न नसकेको धेरै देखिएको छ। मान्छेसँग भएको पैसाहरू इमर्जेन्सी पर्पसको लागि, अब औषधि उपचारको लागि के पर्छ थाहै छैन। तपाईहरुले न्युजहरू हेरिराख्नु भएको होला। अब 7,000 देखि लिएर 50,000 सम्म पर डे रुम बेडको चाहिँ चार्ज तोकिएको छ। हुन त त्यो एकदमै अति छ, त्यसलाई हामी कारबाही गर्छौं भनेर उप प्रधानमन्त्रीज्यूको पनि आइसकेको छ। अब कसरी जान्छ के हुन्छ थाहा छैन। धेरै अस्पतालहरूले अरु
के पनि चलेको छैन युनिटहरू। अब सबै पैसा चाहिँ कोभिडबाट उठाउने जस्तो पनि कता कता देखिन्छ। अब मान्छेहरू सशङ्कित छन्। अब भोलि 7,000 प्रति दिन तिरेर 1 महिना बस्नु पर्यो भने त 2-3 लाख रुपियाँ त हिँड्यो। त्यस भएर मान्छेहरू चाहिँ अलिकति सबैतिरबाट डिस्पोजेबल इन्कम यो कस्टलाई घटाएर सञ्चय गरिराखेको, पैसाहरू सञ्चय गरिराखेको जस्तो अवस्था देखिन्छ। गएको 2-3 दिनको न्युजलाई एनालाइसिस गर्दाखेरि एक दिनमै 5 अरबसम्म पैसाहरू चाहिँ क्यास निकालेको, एटिएमहरूबाट एटिएमहरू खाली खाली हुन थालेको, क्यास फ्लो धान्न गाह्रो भएको, सबै बैंकको प्रणालीमा भएको तरलता चाहिँ मान्छेको घर घरमा पुगेको। अब सबैले पैसा चाहिन्छ भनेर 1 लाख 2 लाख जति गच्छे अनुसार घरमा क्यास राख्न थालेको, जबकि पहिला मान्छेहरू घरमा 2-4 हजार 5-10 हजार राख्थ्यो होला, अरू सबै पेपर मनी प्लास्टिक कार्ड लिएर हिँड्थे। अब मान्छेलाई के भइराखेको छ भने यो प्लास्टिक कार्डले काम नगर्ने हो कि एटिएममा कार्ड घुसाए पैसा छैन भनेदेखि त भोलि त अप्ठ्यारो पर्ला भनेर मान्छेले सञ्चय गर्न थाले। र त्यो चाहिँ एउटा मास साइकोलोजी त्यसरी गयो भने त्यसले अर्थतन्त्रमा क्यास ड्राइनेसको अवस्था ल्याउँछ। र त्यो क्यास ड्राइनेसको अवस्था भयो भने गाह्रो हुन्छ। त्यसकारण हामीले सरकारले अलिकति यो फाइनेन्सियल इन्टेलिजेन्स, फाइनेन्सियल एजुकेसनमा पनि अलिकति मास मिडियालाई युटिलाइज गरेर गर्नुपर्छ। त्यस्तो अवस्था नहोला, तर मान्छेहरू सशङ्कित भएर मलाई पर्यो भने भोलि कसले गर्छ। फेरि अरू रोग जस्तो पनि भएन, एकले अर्कालाई छुनै नहुने, अगाडि जानै नहुने, बोल्नै नहुने रोग पर्यो। मेरो लागि मै छु कि भगवान छ कि मै छ भन्ने जस्तोमा मान्छेहरू गएका छन्, त्यो मेन्टालिटीमा गएका छन्। त्यो भएर मान्छेहरू सकेसम्म यो आर्थिक सञ्चयहरू गर्न खोजिराखेका छन्, जसले गर्दा हामीलाई के इम्प्याक्ट पर्छ भने अब यस्तो भयो भने क्यासहरू मान्छेको घर घरमा, एटिएमहरू खाली, बैंकहरूले क्यास फ्लो गर्न नसक्ने अवस्था भयो भने लिक्विडिटी टाइट हुन्छ। यसैको कारणले गर्दा लिक्विडिटी टाइट नहोला, तर यसले पनि कन्ट्रिब्युसन गर्छ। र अब व्यापार व्यवसायहरू राम्रोसँग नफस्टाउने, भएको लिक्विडिटीहरू घर घरमा पुग्ने, क्यासहरू घर घरमा पुग्ने भयो भने यसले पनि फ्युलिङ गर्छ। यसैको कारणले गर्दा लिक्विडिटी टाइट भएर असहज अवस्था आउला भन्ने चाहिँ मलाई लाग्दैन, तर यसले लिक्विडिटी टाइट गर्नलाई मद्दत पुर्याउँछ। लिक्विडिटी टाइट गर्ने बित्तिकै त्यसको चेन रियाक्सन सुरु हुन्छ। चेन रियाक्सन भनेको अब इन्टरब्याङ्क लेन्डिङ दर बढ्छ, किनकि पैसा त चाहियो नि त। बैंकमा त पैसा माग्न आयो क्लाइन्ट, तर पैसा छैन भन्यो भने त रेपुटेसन रिस्क हुन्छ, त्यो त मार्केट रिस्क हुन्छ, भोलि लाइन लाग्न सक्छ, त्यो त ह्याभोक हुन्छ। त्यो भएर जसरी पनि क्यास म्यानेज गर्नु पर्यो, इन्टरब्याङ्क लेन्डिङ रेट बढ्छ। इन्टरब्याङ्कले एकले अर्का मसँग क्यास सक्यो ल्याउन भनेर अर्को बैंकसँग माग्ने, जसलाई हामी चाहिँ इन्टरब्याङ्क लेन्डिङ भनेर भन्छौँ। त्यो इन्टरब्याङ्क लेन्डिङ बढ्ने बित्तिकै समग्र ब्याज दर बढ्न सक्छ। समग्र ब्याज दर बढ्ने बित्तिकै लोनको, मार्जिन लेन्डिङको रेटहरू पनि इम्प्याक्ट पर्न सक्छ, धेरै थोरै। त्यसले गर्दाखेरि यस्तो अवस्था लिक्विडिटी ड्राई अप हुँदै गयो भने पनि अन्ततगत तत्कालै आजको भोलि होइन, तर 2-4 महिना त्यस्तै अवस्थामा रह्यो भने सेयर होल्डरलाई पनि, हामी सेयर मार्केटमा काम गर्ने मान्छेलाई पनि त्यसले इम्प्याक्ट पार्छ, खास गरी ब्याज दरको हिसाबले। अर्को एउटा चाहिँ अलिक फरक न्युज उठाएको छु। हामीले अब यो चाहिँ अलिकति भन्दा पनि यो अलिकति साइकोलोजिकल, अलिकति मलाई मन परेको तर मन पर्ने एरिया, तर यो डाइरेक्ट सेयर मार्केटसँग सम्बन्धित छैन। प्रकाश शाह भन्ने खरबपति मान्छे, जो चाहिँ रिलायन्स इन्डिया, अम्बानीको रिलायन्स इन्डियाको भाइस चेयरम्यान थिए इन्स्टिट्युसनल सेक्टरका, उनी चाहिँ अचानक भिक्षु बने। मलाई यो भौतिक जिन्दगी चाहिँदैन, मलाई पुग्यो भनेर भिक्षु बने। आखिर उनको मासिक सेलरी नै 6 करोड रुपियाँ भारु मासिक सेलरी थियो भने कहिलेकाहीँ के हुन्छ भने पैसाले मात्रै मान्छेलाई सबै कुरा, हामीलाई चाहिने पैसा हो। हामीले क्यापिटल मार्केटको कुरा गर्दाखेरि पैसैको लागि हामीले गरिराखेको हो, हैन? हाम्रो अल्टिमेट धर्म भनेकै पैसा कमाउने हो। तर कहिलेकाहीँ पैसाले मान्छेलाई भौतिक आनन्द दिन सक्छ, तर आत्मिक आनन्द र खुसी दिन सक्दैन। नत्र भने हैन, पैसाकै लागि सबै हुने भए बिल गेट्स र मेलिन्डा गेट्स किन डिभोर्स भयो? उनीहरूलाई त पैसाले त पैसामै ओड्ने, पैसामै ओछ्याउने पुगेको थियो होला नि त, हैन? प्रकाश शाह जस्ता बिलियनियरहरू किन जोगी बन्छन्, किन मङ्क बन्छन्? यसको अर्थ भोलिदेखि हामी सबैले केही होइन रहेछ, हामी मङ्क बनौँ भन्न खोजेको होइन। तर ती सबै कुराहरूको पछाडि, अन्तर्यको पछाडि पैसा छ। तर पैसाले पैसा अल्टिमेट चिज होइन। अल्टिमेट चिज भनेको खुसी, पैसाबाट किन्ने सुख
सुखी बनाउने र सुखबाट खुसी बनाउने र पैसाले डाइरेक्टली खुसी बनाउने होइन। त्यो कुरा हामी सेयर मार्केटमा काम गर्ने मान्छेले पनि बुझ्नुपर्छ। अलिकति पैसा गयो आकाशै खस्यो जस्तो गरी बिहेभ पनि गर्नुहुन्न, अलिकति पैसा आयो म राजै भइगएँ अब यो संसारको भने चाहिँ बिहेभ पनि गर्नुहुन्न है। त्यसकारण हामीले कुल र ब्यालेन्स हिसाबले गर्नुपर्छ। पैसा इज नट द अल्टिमेट थिङ। हेर्नुहोस् खरबपतिहरू कोही भएको पैसा दान दिएर, कोही चाहिँ भएको सम्पत्ति पनि सबै त्यागेर जोगी बन्दैछन् भनेदेखि हामी जोगी नै बन्न त नसकौँला, तर हामीले पैसालाई फोकलमा राखेर काम गर्नु हुँदैन। इथिक्सलाई, ह्युमेनिटेरियन भ्यालुलाई फोकसमा राखेर काम गर्यो भने पैसा आफै आउँछ। त्यसकारण एउटा बडो प्रख्यात उखान छ, इफ यु फलो द मनी इट सिग्निफाइज द डेभिल इज फलोइङ यु, इफ यु फलो द इथिक्स एन्ड अनेस्टी द मनी विल फलो यु रे। जब तपाईँले पैसालाई फलो गरिराख्नु भएको छ भने के बुझ्नुहोस् भने तपाईँभित्र कुनै दुष्टात्मा आइसकेको छ, पैसाको लागि जे पनि गर्ने त्यो दुष्टात्माको प्रवृत्ति हावी भइसकेको छ। तर हामीले इथिक्स र ह्युमेनिटेरियन भ्यालुलाई फलो गर्यो भने पैसा चाहिँ त्यसको डेरिभेटिभ हो। इथिक्स, अनेस्टी, हार्डवर्किङको डेरिभेटिभ हो। त्यो आफैले पैसाले तपाईँलाई फलो गर्छ भनिएको छ। ओहो त्यो आजको भोलि अबदेखि म सन्त हुन्छु, भोलिबाट मलाई पैसाले फलो गर्छ होइन। यो तपाईँको जीवन दर्शनमा अपनाउनु भयो भने यसले लङ टर्ममा चाहिँ काम गर्छ है। यो अलिकति आध्यात्मिक स्पिरिचुअल जस्तो कुरा पनि हामीले गऱ्यौँ। आजको सेसनलाई म यसलाई यतिमै राख्न चाहन्छु। तपाईँसँग केही न्युजहरू छ भने भन्दा हुन्छ। मलाई अलिकति आज फ्यामिली प्रायोरिटीको कारणले गर्दा 9 बजेसम्म मात्रै दोकान खुल्छ होइन, अलिकति एरेन्जमेन्टहरू गर्छ। आजको क्लास म अलिकति चाँडै टुङ्ग्याउँछु। मैले सरस्वती आफ्नो क्लासहरू यो लिएर म टुङ्ग्याइहाल्छु। यो शनि अब भोलि चाहिँ हाम्रो टक सो नभनौँ, टक प्रोग्राम हुँदैन। भोलि चाहिँ हाम्रो छुट्टै प्रोग्राम हुन्छ, कम्पनी एनालाइसिस अन डिमान्ड। यही लिङ्कबाट आउनु होला। तपाईँहरूले खोज्नु भएको कम्पनीहरूको हामी एनालाइसिसहरू दिन्छौँ। कतिवटा सक्छौँ 2, 4, 5वटा। केही साथीहरूले फेसबुकमा पनि भन्नुभएको छ, फेसबुकबाट जो हेरिराख्नु भएको छ तपाईँ साथीहरू पनि भोलि आउनु होला 7:30 बजे र फेसबुकमा लेखिदिनु होला कि तपाईँ कुन कम्पनीको एनालाइसिस लिन चाहनुहुन्छ। एकजनाले एउटा मात्रै कम्पनी लेखिदिनु होला। केही साथीहरूले अहिले नै म लेख्छु भन्नुहुन्छ भने अहिले पनि लेख्न सक्नुहुन्छ। म त्यसलाई कम्पाइलेसन गर्छु र भोलि पनि लाइभमा पनि म कम्पाइलेसन गर्छु। हामी 200-300 जना कतिजना हुन्छौँ होइन। कम्पाइलेसन गरेर भोलि तपाईहरुकोले डिमान्ड गर्नुभएको कम्पनीको एनालाइसिस कतिवटा सक्छु त्यो भोलि दिन्छु। पर्सि चाहिँ तपाईहरुको डिमान्डले हैन हाम्रो आँखाले राम्रा देखेका अपलोड गर्नुपर्ने अथवा बाइ गर्नुपर्ने होल्ड गर्नुपर्ने शेयरहरु हामी तपाईलाई बताउँछौं। त्यो चाहिँ पेड सेसनमा, यसको चाहिँ फी पेड भएको सेसन हो। यो क्यूआर कोडबाट फी पठाउन सक्नुहुन्छ, डिटेल त्यहाँ देखिराख्नु भएको छ। त्यो चाहिँ फेरि तपाईहरुलाई हप्ताभरि आइतबार फेरि मार्केट खुल्छ। अब आज मार्केट छैन, भोलि छैन, हप्ताभरि आइतबार मार्केट खुल्छ। मार्केट खुल्ने बित्तिकै तपाईलाई आउने अपकमिङ विकको लागि के कुन कम्पनीहरु हाइलाइटमा छन् भन्ने कुरा तपाईहरुलाई एउटा एनालाइसिस दिने हो। 12-15 वटा कम्पनीको डिटेल एनालाइसिस दिन्छौं। फन्डामेन्टल र टेक्निकल, लङ टर्म होल्ड गर्न चाहनेलाई कुन उपयुक्त हुन सक्छ, सर्ट टर्मलाई कुन उपयुक्त हुन सक्छ, सबै एनालाइसिस दिन्छौं। तर के बुझ्नु होला भने त्यो चाहिँ कुनै एडभाइजरी पनि हैन, कुनै रिकमेन्डेसन पनि हैन, सिम्पल कम्पनी एनालाइसिस हो। तर कम्पनीको एनालाइसिस बुझेपछि जसले फन्डामेन्टल टेक्निकल एनालाइसिस बुझ्नु भएको छ, दोस्रो बजारमा काम गरिराख्नु भएको छ, उहाँले राम्रोसँग बुझ्न सक्नुहुन्छ र त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउन सक्नुहुन्छ। धेरै साथीहरुले यो सेसनले एकदमै सजिलो भएको छ, हामीले पैसा कमाइराखेका छौं भनेर भन्नु भएको छ। मलाई फोन गर्नुहुन्छ, मेसेज लेख्नुहुन्छ, धेरै खुसी लाग्छ। उद्देश्य पनि त्यही हो, हामीले फी लिएका छौं भने हामीले पनि तपाईलाई कमाउन सक्षम बनाउनु पर्ने हो। तर त्यति भन्दै गर्दा पनि के भन्न चाहन्छु भने स्टिल बुल रन छ। बुल रनमा हामीले कमायौं भनेर धेरै मख पर्नु जरुरी छैन। हामीले आफ्नो नलेजलाई फोर्टिफाइड, हाम्रो नलेजलाई अझ राम्रो अझ पावरफुल बनाउँदै लैजानुपर्छ, ताकि मार्केट साइड लाइनमा गए पनि, बढे पनि, घटे पनि हामीले त्यसबाट केही न केही मार्केटबाट कमाउन सकौं। त्यो चाहिँ अल्टिमेट उद्देश्य हुन सक्छ। त्यसकारण मैले साथीहरुलाई कमाउनु भो, ठीक छ साथीहरु, राम्रो छ, तर संयमित भएर कारोबार गर्नु होला। मार्केट सधैँ एउटै उसमा हुँदैन, आज कमाइयो भोलि कमाइन्छ, पछि फेरि कमाइन्छ, तर संयमित भएर गर्नु होला भनेर भन्छु। त्यो सेसनमा आउन मन छ भने फी पे गरेर क्यूआर कोडको माध्यमबाट फी पे गरेर आउनु होला। क्यूआर कोडबाट पठाउँदाखेरि आफ्नो मोबाइल र इमेल चाहिँ लेख्न नबिर्सिनु होला, नत्र क्यूआर कोडबाट आएको पैसा चाहिँ जस्तो 985****882 भनेर आउँछ। अब त्यसमा मैले फेरि लिंक पठाउन सक्दिनँ। त्यसकारण क्यूआर कोडबाट पठाउने साथीहरुलाई विशेष के ध्यान दिनु होला भने रिमार्क भन्ने कोलममा यो मेरो
कम्पनीको क्युआर कोड हो, कम्पनीको नाम पनि फरक आउँछ, नजुकिनु होला, यही क्युआर कोड हो। त्यसमा आफ्नो मोबाइल नम्बर र इमेल आइडी अवश्य लेखिदिनु होला, नत्र मलाई लिङ्क पठाउन गाह्रो हुन्छ। यसमा साथीहरूले फी पठाउन थालिसक्नु भएको छ। मैले कम्पाइल गर्दैछु। त्यसपछि यो बेसिक तालिम कहिले हुन्छ भनेर हिजो पनि एकजनाले सोध्नु भएको छ, धेरैजनाले सोधिराख्नु भएको छ। अबको 3 हप्तापछि हुन्छ। अस्तिको हप्ता 3 दिन अगाडि सकियो यो। तपाईलाई चाहिन्छ भने यो स्न्यापसट गरेर राख्नु होला। अब यो चाहिँ वैशाख 18 देखि 20 त यो त पुरानो भइसक्यो हैन। अब 3 हप्तापछि पहिला हामीले बेसिक गर्छौं, अनि फन्डामेन्टल टेक्निकल गर्छौं, अनि हाइब्रिड गर्छौं, अनि फेरि बेसिक गर्छौं। यसरी चेनको हिसाबले चलिरहेको हुन्छ। अब भोलिबाट चल्ने ट्रेनिङ चाहिँ यो हो। यदि तपाईले बेसिक ट्रेनिङ लिइसक्नु भएको छ अथवा शेयर मार्केटमा कारोबार गरिराख्नु भएको छ दोस्रो बजारमा भने मात्रै उहाँ साथीहरूले मात्रै बुझ्नुहुन्छ। यो चाहिँ एनालिटिकल ट्रेनिङ हो, एनालिस्ट बनाउने ट्रेनिङ हो। त्यसकारण फन्डामेन्टल भनेको आधारभूत, आधारभूत भनेको बेसिक भनेर धेरै साथीहरू बुझेर आउनुहुन्छ। यो बेसिक होइन है साथीहरू, यो 1 लेभल अप ट्रेनिङ हो। जो साथीहरूले नेपाली पैसामा गएर तपाईले ट्रेनिङको सेक्सन पनि हेर्न सक्नुहुन्छ। त्यहाँ गएर हेरेर बुझेर कन्टेन्टहरू बुझेर आउनु होला। धेरै साथीहरू हाम्रो लगभग कोटा त लगभग सकिसकेको छ, तर पनि केही सिटहरू बाँकी छन्। यदि तपाईहरु भोलिबाट यो ट्रेनिङ लिन चाहनुहुन्छ भने छिटो गर्नु होला। लगभग हामी एकदम लास्ट सेचुरेटेड सिचुएसनमै पुगिसकेका छौं। बुकिङहरू लगभग ओभर बुकिङ भइसकेको छ। तैपनि फ्यु सिटहरू हाम्रो जुमको क्यापेसिटी त 300 जना भएको हुनाले हाम्रो क्यापेसिटी छ, तर 300 जना छ भन्दै हामी 300 जना त राख्दैनौं नि त हैन। जति हामी ह्यान्डल गर्न सक्छौं त्यति राख्छौं। केही सिट बाँकी छ, तपाईहरुले हेर्नु होला। त्यसपछि हामी अर्को हप्ता जेठ 1 गतेदेखि 4 गतेसम्म चाहिँ 4 दिनको लागि जम्बो पेन्सन प्लान भन्ने हाइब्रिड इन्भेस्टमेन्ट ट्रेनिङ चलाउँछौं। जो साथीहरु आउनुभयो उहाँहरुलाई यो थाहै छ होला। 15 वर्षको लागि पैसालाई काम गराउने, मान्छेले काम गर्ने हैन, पैसालाई यसरी काम गराउने कि त्यसले तपाईलाई अहिले 1 लाख रुपैयाँ लगाउनु भयो भने 15 वर्षमा स्योर सर्ट न्यूनतम 10 लाख रुपैयाँ दिएर जाओस्। यो चाहिँ 15 वर्षको रिसर्च पछाडि हामीले ल्याएका हौं। अहिले यो रिसर्च एक्सन रिसर्च गरेको 18-19 वर्ष भइसक्यो। यो जम्बो पेन्सन प्लान भन्ने मेरो प्रोडक्ट हो। मैले यो नेपाल सरकारसँग यो यसको लोगोको कपिराइट पनि गरेको छु, डिजाइनको। यो ट्रेनिङ अरूले गर्न पनि पाउँदैन, कपिराइट छ। तपाईहरु यसबाट धेरै स्याटिस्फाइड कस्टमरहरु क्लाइन्टहरु निस्किसक्नु भएको छ। धेरै जनाले अहिले लगभग 1000 जना भन्दा बढीले यो सक्सेसफुल्ली यो प्रोग्रामहरुलाई आफ्नो इन्भेस्टमेन्टमा हालिसक्नु भएको छ, जोडिसक्नु भएको छ। यसको फाइदा भनेको के हो भने तपाईको सबै इन्भेस्टमेन्टहरु 15 वर्ष पछाडि जिरो भएर गएछ, तपाई सडकमा आउनु भएछ भने पनि यसले तपाईलाई एउटा सम्मानित जीवनयापन, पेन्सनरको जीवनयापन गर्न सहयोग पुर्याउँछ। यो चाहिँ स्योर सर्ट ग्यारेन्टीड हो। र सबै साथीहरूले चित्त बुझाउनुहुन्छ यो ट्रेनिङ लिइसकेपछि। कसैले गर्नुहुन्छ, कसैले गर्नुहुन्न, फरक कुरा हो। तर ट्रेनिङ हुन्जेल बेलासम्म आहा भनेर निस्किनुहुन्छ। कसैसँग मसँग बचत छैन भने यसलाई न्यूनतम 50,000 देखि अधिकतम 3 लाख रुपैयाँसम्म बिना धितो अहिले सहकारीहरूले ऋण पनि दिन थालेका छन्। त्यो पैसा लिएर अन्त प्रयोग गर्न पाइँदैन, यही स्किममा प्रयोग गर्नुपर्छ। तर त्यसको पनि वे आउट छ। कसैलाई इन्ट्रेस्ट छ भने र अहिले च्याट बक्समा हाइब्रिडमा म इन्ट्रेस्टेड छु भनेर आफ्नो मोबाइल नम्बर, इमेल दिनुभयो भने यसको नर्मल ट्रेनिङ फी 2500 हो। धेरै पुरानो साथीहरू हुनुहुन्छ होला, उहाँहरूलाई थाहै छ। तर हामीले जसले अहिले इन्ट्रेस्ट सो गर्नुहुन्छ च्याट बक्समा उहाँहरूलाई 2000 रुपैयाँमा हामीले गरिदिइराखेका छौं। यति हो साथीहरू ट्रेनिङको कुरा। अब तपाईहरुको केही क्वेशनहरु लिन आउँछु। आज अलि पनि गर्नुपर्ने छ। च्याट बक्समा म तपाईहरुको पछि हेर्न आउँछु। तपाईले के लेख्नु भएको छ, केही एकदमै नगरी नहुने केही क्वेशनहरुको आन्सरहरु केही छ भने साथीहरुले बोलेर गर्नु होला। यहाँ साथीहरुले इन्ट्रेस्ट हाइब्रिड भन्नु सर, सबभन्दा धेरै आएको र कम आएकोलाई पनि एक्लै एनालाइसिस गर्दा के होला? सबभन्दा कम आएकोलाई पनि एउटा कम आएको भनेको कम्पनीको कुरा गर्नु भएको होला। मानिलिउँ कसैले 40 वटा कम्पनीमा एउटा आयो, अब कसैको 1 आयो भने त्यो 1 त फेरि धेरै हुन्छ नि त सर। त्यो गर्दाखेरि ठिकै छ, त्यसलाई विचार गरौँला। यहाँ साथीहरुले कतिपयले चाहिँ फलानु कम्पनी भनेर लेखि पनि सक्नु भएको छ। म अहिले पछि यसलाई कपी गरेर म राखिहाल्छु, ताकि कहिलेकाहीँ इन्टरनेटले धोका दियो भने तपाईहरुको यो कपी सबै हराउँछ के। त्यो भएर मैले अलिकति यसमा सक्रियता देखाएँ। हुन त मेरो टिमको साथीहरुले पनि हेर्ने राख्नु भएको होला। मैले यसलाई कपी गरिहाल्छु ताकि भोलि चाहिँ तपाईहरुको कम्पनी एनालाइसिस कुन आएको रहेछ मैले फेसबुकको साथीहरुलाई पनि त्यहाँ गएर पछि लिन्छु। फेसबुकमा पनि साथीहरुले राख्नु भएको होला त्यहाँ च्याट बक्समा। कार्यक्रम सकिएको हुनाले मैले फेसबुकको साथीहरुलाई अहिले बिदाई गर्न चाहे। तपाईहरुलाई मैले सुनिराखेको छु। तपाईहरुको
जे कम्पनीहरूको रिक्वेस्ट छ त्यसलाई म एनालाइसिस गरेर भोलि ल्याउने कोसिस गर्छु। अहिलेको लागि चाहिँ फेसबुकको साथीहरू कतिजना हुनुहुन्थ्यो मैले यहाँ हेरेको छैन, तर फेसबुकको साथीहरूलाई अहिले मैले आइदिनु भएकोमा हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै म अहिले फेसबुक लाइभ चाहिँ स्ट्रिम चाहिँ स्टप गर्न गइराखेको छु। जुमको साथीहरूसँग एक दुईजनासँग दुई चारजनासँग इन्टरेक्सन गरेर कार्यक्रम टुङ्ग्याउँछु। सबैको जय होस्। फेसबुकको साथीहरूलाई हामी बिदा गर्छौँ। धन्यवाद, नमस्कार है साथीहरू।